यो एउटा धेरै ठुलो ह्युम्यानिटेरियन क्राइसिस देखियो। धेरै ठुलो संख्यामा नेपाली नागरिकहरू अब अरू कुनै उनीहरूलाई चाहिँ यहाँ जीविकाको कुनै व्यवस्था भएन। उनीहरू एउटा भोकै मर्नुपर्ने अवस्था आयो, एकदमै अल्पत्र परे। अब कति चाहिँ के छ भने यो कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने त्यसमा मजदुरहरू थिए। अब तिनीहरूको आफ्नो खास डेरा पनि थिएन, त्यही साइटमै उनीहरू बस्थे र त्यसपछि अब ठेकेदार पनि भागेर हिँड्यो, उनीहरूलाई पैसा पनि दिएन। अब उनीहरू एउटा डेस्परेट भएर, एउटा कुनै उपाय नै नभएर, कुनै विकल्प नै नभएर अब उनीहरूले जे पर्ला भनेर अब ठुलो संख्यामा चाहिँ के छ भने हजारौं किलोमिटरको यात्रामा हिँडे। अब कतिपय व्यक्तिहरू त बालबालिकाहरू सँगै लिएर, पोका पन्तरा पनि सँगै लिएर, कति त्यसमा गर्भवती महिलाहरू थिए। अब यो चाहिँ एउटा धेरै एउटा हृदय विदारक कुरा थियो र त्यो पनि बाटोमा पनि उनीहरूलाई कुनै खानाको व्यवस्था थिएन, भोकै तिर्खाएर हजारौं किलोमिटरको यात्रा तय गर्नु यो आफैमा अत्यन्त जोखिम थियो। र वास्तवमा के हो भने सरकारले एउटा लकडाउन गर्यो। अब त्यसमा सबै नागरिकले यसलाई सहयोग नै गरेको छ, किनभने यो एउटा आपतकालीन एउटा अवस्थामा त्यो एउटा मेजर्सको रूपमा अपनाइएको छ। तर एउटा कुरा के हुन्छ भने अब लकडाउन गरिसकेपछि त्यसपछिको एउटा राज्यसँग कुनै प्लान बी देखिएन, कुनै कल्पनाशीलता देखिएन। अब अचानक बेलुका 8 बजे घोषणा भयो कि भोलि बिहानदेखि लकडाउन, भोलि बिहान 6 बजेदेखि नै लकडाउन। अब कति मान्छे चाहिँ के छ भने बाटैमा अल्पत्र भयो। कति मान्छे यहाँबाट बस हिँड्यो काठमाडौँबाट काँकरभिट्टा जानलाई, त्यो बस चाहिँ के छ भने इटहरीसम्म मात्रै पुग्यो होला। त्यस्ता पनि ठुलो संख्यामा मान्छेहरू थिए। त सरकारसँग के छ भने यत्रो खालको ड्रास्टिक मेजर अपनाउनुभन्दा अगाडि पहिले केही एउटा चाहिँ के छ भने पूर्व तयारीहरू गर्नुपर्थ्यो। सरकारसँग प्रशस्त समय थियो, संसारभरि नै चाहिँ यो कोरोनाको चाहिँ आउटब्रेक भइरहेको थियो र सरकारले कुनै पनि होमवर्क गरेन। जस्तो एसएलसी परीक्षा पनि बिहानदेखि एसएलसी परीक्षा छ, त्यही बेलुका मात्रै चाहिँ के छ भने रद्द गर्ने निर्णय गरियो। ठुलो संख्यामा विद्यार्थीहरू कति त हिँडेर सदरमुकाममा आएका थिए दुर्गम जिल्लाहरूमा र त्यसले पनि के छ भने आखिर एउटा भिडभाड त त्यहाँ बढायो नि। त्यही कुरा चाहिँ के छ भने 5 दिन अगाडि गरेको भए पनि त कमसेकम एउटा चाहिँ यत्रो विद्यार्थीहरू यत्रो अल्पत्र हुने थिएनन्। र यसरी चाहिँ के छ भने अचानक लकडाउन घोषणा गरियो। तर सरकारसँग अब घरमै बस्नुस्, ठिक छ, घरमै बस्ने कुरा ठिक छ, तर जसको आफ्नो घरै छैन, वासस्थानै छैन, त्यो चाहिँ कहाँ गएर बस्ने? फेरि एउटा सबभन्दा ठुलो कुरा कहिले पनि के छ भने कुनै पनि रेमेडी सुड नट बी वर्स देन डिजिज भन्छ के। कुनै पनि रोगको उपचार त्यो रोगभन्दा पनि खतरनाक चाहिँ हुनु हुँदैन। अब एउटा चाहिँ के छ भने कोरोनाले एउटाको सङ्क्रमणको जोखिम त छँदैछ, तर अब एउटा के छ भने लाखौँको सङ्ख्यामा मान्छे एउटा चाहिँ भोकमरीबाट मर्ने, त्यो त झनै ठुलो हृदय विदारक र ह्युम्यानिटेरियन क्राइसिस हो। जबकि हाम्रो संविधानले एउटा खाद्यान्नको अधिकार राइट एगेन्स्ट प्रत्याभूत गरेको छ, जीवनको अधिकार भनेर प्रत्याभूत गरेको छ, स्वास्थ्यको अधिकार भनेर प्रत्याभूत गरेको छ, सामाजिक सुरक्षाको अधिकारलाई संविधानले प्रत्याभूत गरेको छ। अब अहिले हामी कसैले पनि ल ठिक छ, हरेक नागरिकलाई देशको हरेक भूभागमा चाहिँ आवत जावत गर्ने स्वतन्त्रता हुनुपर्छ भनेर हामीले माग गरे होइन। तर एउटा चाहिँ के छ भने अल्पत्र परेको पपुलेसन छ, आपतकालमा परेको पपुलेसन छ, ती चाहिँ के छ भने कुनै चाहिँ विकल्पको अभावमा चाहिँ के छ भने हजारौं किलोमिटरको एउटा जोखिमले भरिएको एकदमै पीडादायी यात्रामा छन् ती नागरिकहरू। र त्यसै गरी के छ भने अब सहरभित्र अस्थायी बसोबास भएकाहरू, झालादारी मजदुरहरू छन्, उनी आएको कुनै स्रोतहरू छैन, सबै आएका स्रोतहरू चाहिँ के छ भने अहिले बन्दहरू भएका छन्। ठुलो संख्यामा विद्यार्थीहरू छन् जो चाहिँ के छ भने कोही होस्टेलमा बस्थे, कोही चाहिँ के छ भने डेरा लिएर बस्थे। अब चाहिँ भाडा तिर्ने पैसा छैन, घरमा त बस्ने, तर अब चाहिँ त्यसको भाडा तिर्ने पैसा पनि त हुनु पर्यो नि, कसरी बस्ने, र खानाको पनि त बन्दोबस्त हुनु पर्यो नि, त्यसको सप्लाई छैन। अब यहाँ चाहिँ राहतको जुन भनियो, अब यसको धेरै ठुलो प्रफन्डा गरियो कि सरकारले सबैलाई राहत दिन्छ, तर वास्तवमा के भइरहेको छ भने राहत चाहिँ पाउनु पर्नेले राहतै पाएको छैन र त्यसमा पनि के भएको छ भने हुने खानेले नै त्यो राहत चाहिँ के छ भने कब्जा गरिदिएको छ। जनप्रतिनिधिहरूमा धेरै ठुलो त्यहाँ भ्रष्टाचार पनि देखिन्छ र वास्तवमा के हो भने जुन टार्गेटेड ग्रुपहरू छ त्यो टार्गेटेड ग्रुपले चाहिँ राहत नै पाएको छैन। त यो पनि एउटा भयावह अवस्था देखियो। त्यसकारण के छ भने यसलाई एउटा केही त सम्बोधन गर्नुपर्ने नि राज्यले केही पनि देखेन। यत्रो हृदय विदारक
समाचारहरू आइरहेको छ, फोटोग्राफ्सहरू देखिरहेको छ, कानमा तेल हालेर उहाँहरू सुत्नु भएको छ। उहाँहरूको त के छैन, लकडाउन गरिदियो अब चाहिँ जेसुकै गर, जहाँसुकै जाऊ, भोकभोकै मर या जेसुकै गर भनेर त्यसरी चाहिँ यो गैर जिम्मेवार कुरा गर्न मिल्दैन। राज्य भनेको नागरिकको अभिभावक हो, सबैको जिम्मेवारी लिनुपर्ने हुन्छ र लकडाउन घोषणा गर्नु मात्रै बहादुरी होइन, त्यसले ल्याएका जुन अर्को ह्युम्यानिटेरियन क्राइसिस छ, ठुलो सङ्ख्यामा मान्छेहरू अल्पत्र परेका छन्, उनीहरू जीविकाविहीन अवस्थामा छन्, उनीहरू खाद्यान्नविहीन अवस्थामा छन्, उनीहरूको आफ्नो घरबासै छैन, त्यस्तो नागरिकहरूलाई एउटा सम्बोधन गर्ने राज्यसँग कुनै उपाय भएन। त्यसकारण चाहिँ के छ भने हामीले अदालतको ढोका चाहिँ ढकढकाउनलाई बाध्य भयौँ। हाम्रो मानसिकता कस्तो हो भने एउटा त्यो चाहिँ फ्रान्सको महारानीले मारियालाई अब मान्छे सारा भोका नाङ्गा मान्छेहरू चाहिँ दरबारमा जुलुस लिएर आए, अब खान पाएनौँ, भोकभरी भयो, अनि उनले के भन्यो ल यिनीहरूले चाहिँ के छ भने ब्रेड र बटर पनि खान पाएको छैन भनेर सोधिन्। अब यो मान्छेहरू कस्तो छ भने उहाँहरूले यो पनि मुलुकको अवस्था के छ र नागरिकहरूको कस्तो कस्तो अवस्थामा छन् भन्ने पनि उहाँलाई चाहिँ हेक्का छैन। उहाँहरूको आफ्नो घर छ, आफू सुरक्षित बस्नुभएको छ र उहाँलाई के लाग्छ भने सबै नागरिकको आफ्नो घर छ, सबै नागरिकको चाहिँ के छ भने तलब आउँछ, सबै नागरिकको चाहिँ के छ भने एउटा महिनौँ वर्षौँसम्मलाई पुग्ने गरी उहाँहरूसँग सम्पत्ति छ, 1-2 वर्षै आम्दानी भएन भने पनि चाहिँ के छ भने खाना लाउनलाई पुग्छ भनेर आफ्नो मापदण्डबाट उहाँहरू सबैलाई हेर्नुहुन्छ। पाउरोटी र पनि खान पाएनन् भने जस्तो कुरो हो। त्यसकारण के भने जहाँ कसैले पनि चाहिँ के छ भने यो महामारीको बेलामा सावा नागरिकले सरकारले सहयोगै गर्न चाहन्छन्, तर के हो भने अब त्यो आफ्नो अवस्था परिस्थिति पनि त दिनु पर्यो नि। जो जहाँ बस ठिक छ, तर बस्नलाई त अब ठुलो सङ्ख्यामा अब जालादारी मजदुरहरू छन्, अब उनीहरूको चाहिँ के छ भने कतै अब कन्स्ट्रक्सन साइटमै ती बस्थे, ती काम गर्थे, अब त्यहाँ चाहिँ के छ भने एउटा टहरा सहरा बनाएर त्यहाँ बस्न दिएको थियो। अब ठेकेदार पनि भाग्यो, त्यो चाहिँ कन्स्ट्रक्सन साइट पनि हिँड्यो, त्यहाँ काम पनि बन्द भयो, त्यहाँ चाहिँ के छ भने जाला पनि आएन र के हो भने त्यो उनीहरूलाई चाहिँ के छ भने आधारभूत एउटा चाहिँ के छ भने खानेकुराहरूको पनि समेत व्यवस्था भएन, पानीको पनि व्यवस्था भएन, अनि बालबालिकाहरू छन्, बच्चाहरू छन्, अब तिनीहरूको चाहिँ के छ भने कसरी उ गर्ने, कसरी एउटा त्यसको त केही न केही एउटा उपाय त हुनु पर्थ्यो नि त राज्यसँग। राज्यले त्यसको कुनै पनि एउटा बाटो उपाय केही पनि देखाएको छैन। त्यसकारण के हो भने यो एउटा यो चाहिँ राज्यसँग एउटा कल्पनाशीलताको अभाव देखियो। एउटा चाहिँ के छ भने यसको चाहिँ एउटा माइक्रो प्लानिङ हुनु पर्थ्यो यो लकडाउन, किनभने हेर्नुहोस् संसारका अरू देशहरूमा त यो आउटब्रेक भइसकेको थियो। नेपाल चाहिँ के छ भने यो कोरोनाको उच्च जोखिममा छ भन्ने कुरा चाहिँ के छ भने वर्ल्ड हेल्थ अर्गनाइजेसनले महिनौँ अगाडि चाहिँ चेतावनी दिइसकेको थियो, एडभाइजरीहरू जारी गरिसकेको थियो। सरकारसँग चाहिँ के छ भने यसको तयारीको लागि, प्रिपेयर्डनेसको लागि धेरै लामो समय थियो, तर सरकारले केही पनि कदम चालेन र एउटा चाहिँ के छ भने अनप्रिपेयर्ड हालतमा बस्यो र जस्तो यो लकडाउनलाई पनि एउटा राम्रोसँग प्लानिङ गरेर यसलाई चाहिँ के छ भने लागू गर्न सक्थ्यो। केही दिनको एउटा चाहिँ के छ भने योभन्दा अगाडि नै प्लान गर्न सक्थ्यो। त्यसपछि के हुन्थ्यो भने नागरिकले आफूले पनि धेरै बन्दोबस्त आफैले गर्न सक्थे, सरकारले पनि त्यत्रो बर्डन हुँदैन थियो, मान्छेहरू पनि यत्रो अल्पत्र बिचरीमा पर्ने थिएन। त्यसकारण के छ भने यस्तो खालको लकडाउन त के हो भने इट्स वर्स देन डिजिज इटसेल्फ। आखिर मान्छेलाई त के छ भने यो भोकभरीले कोरोना लाग्ने नलाग्ने कहिले लाग्ने त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा अगाडि नै मान्छे चाहिँ भोकभरीमा। फेरि एउटा कुरा के छ भने एउटा मान्छे जब एउटा बेसिक क्यालोरीको उसमा अभाव हुन्छ नि, उसले पर्याप्त चाहिँ के छ भने भोजन पाउँदैन, खानेकुरा पाउँदैन, अनि उसको के हुन्छ भने यसै पनि इम्युन पावर घट्छ, उसको रोगसँग लड्ने शक्ति पनि बढ्दछ। जो मान्छेले पर्याप्त एउटा चाहिँ के छ भने पौष्टिक खानेकुराहरू पाएको छ उसको चाहिँ के हुन्छ भने एउटा चाहिँ रोगसँग लड्ने क्षमता पनि बढ्छ। जस्तो अहिले WHO ले नै जुन गाइडलाइन्सहरू दिएको छ त्यसमा के भन्छ भने अब यो बेलामा चाहिँ के छ भने जुन एकदमै भनरेबल ग्रुप्सहरू छन्, जुन एकदमै समाजको जुन कमजोर तबका छ, जुन चाहिँ के छ भने यो मार्जिनलाइज जुन सीमान्तकृत समूहहरू छ,
पहिला चाहिँ के छ भने यिनीहरूलाई चाहिँ हामीले सोशल सेक्युरिटी दिन सकेनौँ भने, उनीहरूलाई चाहिँ हामीले आवश्यक चाहिँ बन्दोबस्त गर्न सकेनौँ, उनीहरूको चाहिँ आधारभूत आवश्यकतालाई हामीले सम्बोधन गर्न सकेनौँ भने चाहिँ के छ भने यो कोरोनासँगको लडाइँ चाहिँ सम्भव छैन। किनभने पहिला त्यो कुरा चाहिँ सम्बोधन गर्नु पर्यो। त्यस कारण के छ भने नेपालमा त के छ भने 60% पपुलेसन त तपाईँको के छ भने एकदमै स्मल बिजनेस भएका व्यक्तिहरू छन्, डेली ज्यालादारीमा बस्ने व्यक्तिहरू छन्, आएको कुनै चाहिँ के छ भने व्यवस्थित स्रोत र साधन नभएका व्यक्तिहरू छन्। अर्गनाइज सेक्टरमा काम गर्ने त कति एकदमै सानो पर्सेन्टेज छ, गभर्मेन्ट सेक्टरमा काम गर्ने एकदमै सानो पर्सेन्टेज छ र मिडल क्लासको सङ्ख्या पनि एकदमै कम छ 60% र एउटा चाहिँ के छ भने 30% पपुलेसन त कस्तो छ भने त्यो चाहिँ के छ भने जसको अहिले पनि आम्दानी चाहिँ लेस देन $1 अ डे, $1 भन्दा चाहिँ के छ भने एकदम अत्यधिक निर्धनतामा छन्, जो चाहिँ के छ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उनीहरू अत्यन्त उनीहरूको लाइफ त झन् ठुलो जोखिममा छ नि र सरकारले चाहिँ के छ भने त्यस्तो कुनै पनि बन्दोबस्त गरेन। अब यसमा चाहिँ के छ भने अब हामीले सरकारले पनि अनुरोध गर्यौँ, स्टेटमेन्ट पनि दियौँ र सबैतिरबाट दबाब आउँदा पनि कहीँ कतैबाट यसको सुनवाई देखिएन भनेपछि यस्तो अवस्थामा त अब अदालत गुहार्नु बाहेक अर्को चाहिँ उपाय भएन। र अर्को कुरा के छ भने जुन अब अहिले प्रधानमन्त्रीजीको जुन भनाइ आयो नि कि जो जहाँ छ त्यहीँ बस्नु र यो चाहिँ के छ भने यो जस्तो अदालतले अहिले आफ्नो आदेशमा धेरै महत्त्वपूर्ण कुराहरू बोलेको छ, एकदमै कम्प्रिहेन्सिभ किसिमको आदेश छ र यसमा जस्तो एउटा त के भयो भने जुन राजमार्गमै छन्, बाटोमै हिँडिरहेका छन् तिनीहरूलाई चाहिँ के छ भने निःशुल्क तत्काल उनीहरूको त्यो समस्या तिनीहरूलाई चाहिँ गन्तव्यमा पुर्याउनु। अब त्यो गर्दाखेरि चाहिँ के छ भने ऱ्यापिड टेस्टहरू गर्नु, बसमा जाँदाखेरि बसलाई चाहिँ डिसइन्फेक्टेड गराउनु, त्यसलाई सेनिटाइज गराउनु, त्यो स्वास्थ्य सम्बन्धी मापदण्डहरू त पुरा गर्नै पर्यो। त्यसपछि आफ्नो वासस्थानमा पुगिसकेपछि, गन्तव्यमा पुगिसकेपछि त्यहाँ पनि अब क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नु, त्यहाँ पनि अनुगमन बढाउनु, लोकल गभर्मेन्टसँग चाहिँ के छ भने समन्वय गर्नु, त्यसपछि चाहिँ के छ भने त्यहाँ पनि अब राहत उपलब्ध गराउनु। कति मान्छे त्यहाँ पनि त अब हुन्छ भन्ने छैन। त्यसपछि चाहिँ के छ भने अब यो हेल्थ सेक्टरको इन्फ्रास्ट्रक्चर्स बढाउनु, जिल्ला अस्पतालहरूलाई चाहिँ स्ट्रेन्थन गर्नु, त्यहाँ चाहिँ आइसियु बेडहरू पनि थप्नु, स्वास्थ्य सम्बन्धी चाहिँ नियमावली चाहिँ के छ भने चाहिँ बनाउनु, त्यसलाई लागू गर्नु, कार्यान्वयन गर्नु लगायतको। त्यसपछि पनि अब के छ भने अस्थायी बसोबासमा बसिरहेका व्यक्तिहरूको पनि एउटा लिस्ट तयार गरेर उनीहरू घर फर्किन चाहन्छन्, यहाँ सुरक्षित छन्, यहाँ चाहिँ अरू जीविकाको व्यवस्था छैन भने उनीहरूको पनि एउटा लिस्ट बनाउन लगाएर स्थानीय सरकारसँग पनि समन्वय गरेर उनीहरूलाई पनि चाहिँ के छ भने उनीहरूको घरमा गन्तव्यमा पुर्याउने बन्दोबस्त गर्नु। र त्यो गर्दाखेरि के छ भने जहिले पनि अब बालबालिकाहरू भए, महिलाहरू भए, ज्येष्ठ नागरिकहरू भए, गर्भवती महिलाहरू भए, त्यसलाई चाहिँ के छ भने उच्च प्राथमिकतामा राख्नु, स्वास्थ्य सम्बन्धी सबै मापदण्डहरू पुरा गर्नु। त्यसै गरी यो सोसल साइकोलोजिकल काउन्सिलरहरू भन्छ, किनभने मान्छे चाहिँ के छ भने एकदम ट्राउमेटाइज भएको छ, अब के होला कसो होला भनेर। अनि क्वारेन्टाइनमा चाहिँ के छ भने बस्दाखेरि उनीहरूलाई धेरै ठुलो ट्राउमेटाइज भएको हुन्छ, उनीहरू चाहिँ के छ भने मानसिक त्रासमा हुन्छ, सन्तासमा हुन्छ। धेरै ठुलो सङ्ख्यामा अब कोरोनाको रोगी भन्दा पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ मान्छे मानसिक रोगी हुन भन्ने डर भइसक्यो। त तिनीहरूलाई पनि के छ भने एउटा सोसल साइकोलोजिकल काउन्सिलर चाहिँ क्वारेन्टाइन सेन्टरहरूमा उपलब्ध गराउनु। र त्यति मात्रै एउटा कोर्टको चाहिँ एउटा के छ भने एकदमै दूरगामी चाहिँ के छ भने आदेश के छ भने कि यो चाहिँ के छ भने अब गाउँमा फर्के, अब यसलाई एउटा अवसरको रूपमा पनि लिनु पर्यो, किनभने अरू जीविका छैन, अरू कल कारखाना जहाँ काम गर्थे सबै बन्द छ। त्यस कारण के छ भने अब यसलाई चाहिँ के छ भने एउटा कृषिको एउटा रिभाइभलको लागि, पुनर्जागरणको लागि यसलाई एउटा अवसरको रूपमा युज गर्नु र उनीहरूलाई एउटा सब्सिडाइज रेटमा, निःशुल्क नभए चाहिँ सहुलियतमा सब्सिडाइज रेटमा चाहिँ के छ भने बिउ बिजन भए, कृषिका उपकरणहरू भए, अरू चाहिँ के छ भने सुविधाहरू प्रदान गरेर यसलाई चाहिँ के छ भने एउटा स्वावलम्बी अर्थतन्त्रको निर्माणको लागि चाहिँ के छ भने एउटा अवसरको रूपमा पनि प्रयोग गर्नु भनेर सर्वोच्च अदालतको चाहिँ के छ भने एकदमै कम्प्रिहेन्सिभ किसिमको यो आदेश छ, एकदम भिजनरी आदेश छ, म भन्छु एउटा हिस्टोरिक आदेश छ। र यसलाई चाहिँ के छ भने सरकारले चाहिँ के छ भने पालना गर्नुपर्छ। के छ भने अहिले जुन प्रधानमन्त्रीको जुन आयो र हिजो के छ भने जो जहाँ छन् त्यही नै बस्नुपर्छ र सरकारले यसको पालना गर्छु, सम्मान गर्छु भनेर बोलेको छैन। उल्टै के छ भने सर्वोच्च अदालतको यो आदेशलाई पराजित हुने गरी
त्यसको अयोग्य हुने किसिमको कुराहरू आएको छ र सरकारको हिजोको मिटिङले के भन्यो भने जो जहाँ छन् त्यही नै बस्नु भनेर त्यही कुरालाई दोहोऱ्याइयो। भन्दाखेरि के छ भने अब सरकारसँग त्यो कुनै किसिमको संवेदनशीलता पनि देखिएन। यो चाहिँ सरकारको चाहिँ यो अपराधिक संवेदनहीनता हो म भन्छु। यो स्टेट चाहिँ के छ भने एकदम क्रिमिनल स्टेट भइसक्यो। यो आफ्ना नागरिकका प्रति उनीहरूको पीडाका प्रति समस्याका प्रति चाहिँ के छ भने कुनै सरोकारै नभएको देखियो। अब आफैले गर्नुपर्ने कुरा सरकारले नगरेर सर्वोच्च अदालतले आदेश दिँदा पनि अब यसको चाहिँ यसलाई पालन नगर्नु भनेको चाहिँ के छ भने यो फौजदारी अपराध हो। किनभने अदालतको आदेशहरू राज्यका सबै निकायहरूको संविधानको धारा 128 ले सरकारका सबै निकायहरूका लागि र सबै व्यक्तिका लागि चाहिँ के छ भने यो बन्धनकारी हुन्छ, म्यान्डेटरी हुन्छ र त्यसलाई चाहिँ के छ भने कसैले पनि अवज्ञा गर्न पाउँदैन र स्टेटले चाहिँ के छ भने यसलाई चाहिँ के छ भने पालन गर्नुपर्छ सार्वजनिक पदाधिकारीहरूले। र अब यसलाई चाहिँ के छ भने उहाँहरूले पालना नगर्ने हो भने त्यो चाहिँ के छ भने क्रिमिनल अफेन्स हुन्छ र यसको लागि पनि हामी चाहिँ के छ भने अदालतको अवहेलनामा चाहिँ के छ भने अर्को एउटा चाहिँ मुद्दा हाल्न बाध्य हुन्छौँ र यसलाई चाहिँ के छ भने सरकारले चाहिँ के छ भने लाइबल बनाउनुपर्छ। किनभने यो जुन देशमा सरकारले अदालतको आदेशलाई ठाडै चुनौती दिन्छ र मान्दिन भन्छ भने त्यो देशमा चाहिँ विधिको शासन छैन, त्यो देशमा लोकतन्त्र छैन, त्यो देशमा संविधान जीवित छैन भन्ने हामीले बुझ्नुपर्छ। सरकारले नै संविधानको खुलेआम अवज्ञा गर्दैछ। यो एउटा गम्भीर कुरा हो। यो चाहिँ एउटा हाम्रो संविधानको लागि पनि खतरा हो, हाम्रो यो लोकतन्त्रको लागि खतरा हो, यो विधिको शासनमाथिको आक्रमण हो। यस किसिमको चाहिँ खुलेआम चुनौती चाहिँ सरकारले दिन खोजिरहेको छ र यसमा चाहिँ के छ भने यो न्याय प्रशासन ऐनले चाहिँ के छ भने सजायको व्यवस्था गरेको छ। यो क्रिमिनल एक्ट हो र यसमा चाहिँ के छ भने 1 वर्षसम्म कैदको सजायको व्यवस्था गरेको छ र 10,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ र वास्तवमा के छ भने यस किसिमको एउटा पद धारण गरेका राज्यका निकाय र पदाधिकारीहरूले अदालतको आदेशलाई अवज्ञा गर्नु यो कुनै पनि अवस्थामा चाहिँ के छ भने स्वीकार योग्य हुन सक्दैन र यसकारण के छ भने उनीहरूलाई हामीले उत्तरदायी बनाउनै पर्ने हुन्छ र यसको लागि हामीले पहिला त जनदबाब दिनुपर्ने हुन्छ। त्यो उपाय पनि लागेन भने हामी फेरि अदालतकै ढोका ढकढकाउनु पर्ने हुन्छ। संसारका धेरै देशहरूमा त्यहाँका प्रधानमन्त्रीहरूले चाहिँ के छ भने अदालतको आदेश नमाग्दाखेरि आफ्नो पदबाट बर्खास्त भएका छन् र वास्तवमा के छ भने अदालतले दण्डित गरिसकेपछि यस्तो कुनै पनि पदमा उहाँहरू बस्न मिल्दैन र यो चाहिँ के छ भने अदालतको आदेशको अवज्ञा गर्नु भनेको विधिको शासनको अवज्ञा हो र यो भनेको एउटा संविधानको माथिको आक्रमण हो, यो लोकतन्त्रमाथिको आक्रमण हो र यो विधिको शासनमाथिको आक्रमण हो र यस्तो कुरामा चाहिँ के छ भने जिरो टलरेन्स चाहिँ हुनुपर्छ र यसलाई चाहिँ के छ भने हामी स्वीकार गर्दैनौँ।